आज चाहिँ हामी कति पनि ढिला नगरी क्लास ट्वेल्भको चाहिँ हामी केमिस्ट्रीसँग सम्बन्धी चाहिँ हामी डिस्कस गर्दै थियौँ र केमिस्ट्रीको चाहिँ हामी क्लाससम्म पुगेका थियौँ। हामी चाहिँ अल्कोहल च्याप्टरमा चाहिँ डिस्कस गर्दै थियौँ र अल्कोहल च्याप्टरको चाहिँ हामी त्यही अल्कोहल च्याप्टरको पनि हामी इन्डस्ट्रियल प्रिपेरेसन अफ द अल्कोहलको बारेमा चाहिँ हामी डिस्कस गर्दै थियौँ र त्यसको पनि हामी ए नम्बरको थ्री नम्बरसम्म पुगिसकेका थियौँ। बाई फर्मेन्टेसन अफ द कार्बोहाइड्रेट्सबाट स्टार्ट गरेका थियौँ र त्यसकै बारेमा डिस्कस गर्दै थियो र त्यसमा चाहिँ रहेको चाहिँ एमआरए चाहिँ इथानोल फ्रम द सुगर अथवा मोलासेस रहेछ। मोलासेसबाट अथवा सुगर अथवा मोलासेसबाट हामी कसरी इथानोल बनाउन सक्छौँ त्यो इथानोलको बारेमा चाहिँ आज हामी डिटेलमा चाहिँ हामी डिस्कस त गरिसकेका छौँ तर यसको ओन्ली रियासनमाथि थियो रियासनमाथि हामी डिस्कस गर्ने गरेका थियौँ र डिस्कसमा गर्ने थियो र यसको बारेमा चाहिँ डिस्कस अगाडि दिने गरिसकेका थियौँ र यसको बारेमा चाहिँ यसको अब आज रियासनमाथि गर्न जाँदैछौँ र जुनदेखि हामी चाहिँ सबै नगाडि हामी सुगरबाट कसरी इथानोल बनाउन सक्छौँ अथवा मोलासेसबाट कसरी इथानोल बनाउन सक्छौँ यो सम्पूर्ण कुराहरू चाहिँ लगभग चाहिँ हामी अगाडि डिस्कस गरिसकेका छौँ। आज जस्ट हामी यसमा चाहिँ हामी रियासनमाथि लेख्ने गर्छौँ यसमा चाहिँ हामी रियासनमा लेख्ने गर्छौँ र सबैभन्दा अगाडि चाहिँ हामी के गर्ने गर्छौँ भन्दाखेरि चाहिँ सुगर अथवा मोलासेसबाट अब सुगर अथवा मोलासेसबाट हामीले अब कसरी बनाउन सक्छौँ त अब यसमा चाहिँ इथानोल त्यहीको बारेमा चाहिँ हामी के गर्न जाँदैछौँ डिस्कस गर्न जाँदैछौँ र सबैभन्दा अगाडि चाहिँ हामी के गर्ने गर्छौँ भन्दाखेरि सी ट्वेल्भ यस कति रहेछ यस ट्वेन्टी टू अनि ओ अक्सिजन चाहिँ इलेभेन रहेछ ओ इलेभेन रहेको छ र प्लस यो चाहिँ वाटर रहेको छ यसले चाहिँ हामी वाटरसँग टिटे गऱ्यौँ यसले चाहिँ हामी के गर्यौँ वाटरसँग टिटे गऱ्यौँ र जुन चाहिँ यसको सी ट्वेल्भ यस ट्वेन्टी टू र ओ इलेभेन भनेको चाहिँ यसको नाम चाहिँ के रहेको छ भने यसको नाम चाहिँ सुक्रोस रहेको छ जुन चाहिँ यसलाई सुगर भन्ने गर्छौँ यसलाई चाहिँ हामी के भन्ने गर्छौँ सुक्रोस भन्ने गर्छौँ जसको यसको नाम चाहिँ सुगर पनि भन्न पनि सकिन्छ यसलाई सुगर पनि भन्न सकिन्छ र त्यस कारणले गर्दा जुन एउटा यसलाई सुगरले चाहिँ हामी के गर्ने गर्छौँ भन्दाखेरि सुगरले चाहिँ हामी के गर्ने गर्छौँ यसलाई चाहिँ वाटरसँग टिटेट गर्ने गर्छौँ र वाटरसँग चाहिँ यसलाई चाहिँ टिटेट गरेपछि यसमा चाहिँ हामी जुन एउटा इन्जाइमको रूपमा चाहिँ यसमा चाहिँ हामी क्याटलिस्टको रूपमा चाहिँ हामी के युज गर्ने गर्छौँ यसमा इन्भर्टेजको युज गर्ने गर्छौँ यसमा चाहिँ हामी के युज गर्ने गर्छौँ इन्भर्टेज युज गर्ने गर्छौँ यसमा चाहिँ हामी के गर्ने गर्छौँ इन्भर्टेज युज गर्ने गर्छौँ र इन्भर्टेज युज गरेपछि यसबाट हाम्रो जुन एउटा यो सुक्रोस रहेछ यो सुक्रोस चाहिँ टुक्रिएर के भन्ने गर्छ भन्दाखेरि ग्लुकोज र फ्रुक्टोजमा बन्ने गर्छ कि यो चाहिँ के भन्ने गर्छ ग्लुकोज र फ्रुक्टोजमा चाहिँ चेन्ज हुने गर्छ अब त्यसमा चाहिँ अब चाहिँ ग्लुकोजको अब त्यसको मोलिकुलर फर्मुला कति हुन्छ सुक्रोजको मोलिकुलर फर्मुला फ्रुक्टोजको मोलिकुलर फर्मुला कति हुन्छ त्यसको बारेमा चाहिँ अब हेर हो अब यसमा चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि जुन एउटा हाम्रो चाहिँ अगाडि सुक्रोस रहेछ सुक्रोसलाई हामी वाटरसँग टिटेट गऱ्यौँ र वाटरसँग टिटेट गरेपछि यसबाट हामी यसमा चाहिँ हामी चाहिँ इन्जाइम क्याटलिस्टको रूपमा चाहिँ हामी इन्भर्टेजको युज गरेका छौँ र इन्भर्टेज युज गरेपछि यसबाट के भन्ने गर्छ ग्लुकोज र फ्रुक्टोज भन्ने गर्छ जसको मोलिकुलर फर्मुला चाहिँ कति भन्ने गर्छ जसको मोलिकुलर फर्मुला चाहिँ सिसिएच यस कति रहेको छ यस ट्वेल्भ ओसिस रहेको छ र त्यसपछि अर्को चाहिँ सिसिएच के रहेको छ यस ट्वेल्भ र ओसिस नै रहेको छ यसरी चाहिँ हामी यो चाहिँ यसको नाम के रहेको छ ग्लुकोज रहेको छ यसको नाम चाहिँ के रहेको छ ग्लुकोज रहेको छ भने यसको नाम चाहिँ के रहेको छ फ्रुक्टोज रहेको छ यसको नाम चाहिँ के रहेको छ फ्रुक्टोस रहेको छ भने यसको नाम चाहिँ के रहेको छ ग्लुकोज रहेको छ र जुन चाहिँ सिसिएच यस ट्वेल्भ र ओसिस अर्को चाहिँ यसलाई चाहिँ हामी ग्लुकोज भन्ने गर्छौँ र अर्को यस्तै सिमिलर खालकोलाई सिसिएच यस ट्वेल्भ ओसिसलाई हामी के भनेको यसलाई पनि हामी यसले चाहिँ हामी फ्रुक्टोस भन्ने गर्छौँ यसलाई चाहिँ हामी के भन्ने गर्छौँ ग्लुकोज भन्ने गर्छौँ र यसरी चाहिँ हामी ग्लुकोज र फ्रुक्टोजलाई चाहिँ हामी के गर्ने ग्लुकोज र फ्रुक्टोज बनायौँ हामी सुक्रोजबाट चाहिँ र यसमा चाहिँ हामी के गर्ने गर्छौँ भन्दा यसमा चाहिँ इन्जाइम जाइमस चाहिँ हामी जुन एउटा इस्टमा चाहिँ प्रेजेन्ट गर्ने गर्छौँ जुन एउटा इन्जाइम जाइमस रहेको छ इन्जाइम जाइमस चाहिँ यसमा चाहिँ हामी के गर्ने गर्छौँ यसमा इस्टको रूपमा चाहिँ हामी इस्टमा चाहिँ हामी प्रेजेन्ट गर्ने गर्छौँ र यो चाहिँ ठ्याक्कै कन्भर्ट हुने गर्छ कि यो चाहिँ जुन एउटा ग्लुकोज र यो फ्रुक्टोज रहेको छ ग्लुकोज र फ्रुक्टोज चाहिँ ठ्याक्कै के हुन्छ केमा चाहिँ कन्भर्ट हुने गर्छ भने इथानोलमा चाहिँ कन्भर्ट हुने गर्छ ठ्याक्कै यो चाहिँ के भनेको छ इथानोलमा चाहिँ यो चाहिँ के भन्छ इथानोलमा चाहिँ कन्भर्ट भइहाल्ने गर्छ त्यस कारणले गर्दा यसमा चाहिँ के भन्ने गर्छ द इन्जाइम के भनेको छ द इन्जाइम जाइमस रहेछ द इन्जाइम के रहेको छ जाइमस रहेछ द के रहेको छ इन्जाइम जाइमस रहेछ इन्जाइम जाइमस चाहिँ केमा चाहिँ प्रेजेन्ट गरेको हुन्छ प्रेजेन्ट इन के यो चाहिँ केमा चाहिँ प्रेजेन्ट गरेको हुन्छ इस्टमा चाहिँ यो चाहिँ इस्टमा चाहिँ के गरेको हुन्छ प्रेजेन्ट गरेको हुन्छ यो चाहिँ केमा चाहिँ प्रेजेन्ट गरेको हुन्छ इस्टमा प्रेजेन्ट गरेको हुन्छ इस्टमा चाहिँ प्रेजेन्ट गरेको हुन्छ र त्यसपछि यो चाहिँ के हुने गर्छ भने कन्भर्टिङ हुने गर्छ कन्भर्ट हुने गर्छ केमा चाहिँ कन्भर्ट के चाहिँ कन्भर्ट हुने गर्छ भन्दा कन्भर्ट जुन चाहिँ हाम्रो अगाडि जुन एउटा ग्लुकोज बनाएको थियो ग्लुकोज रहेको छ ग्लुकोज र अर्को चाहिँ के रहेको छ फ्रुक्टोज रहेको छ ग्लुकोज र के रहेको छ ग्लुकोज एन्ड के रहेको छ फ्रुक्टोज रहेको छ ग्लुकोज एन्ड के रहेको छ फ्रुक्टोज रहेको छ ग्लुकोज र फ्रुक्टोज चाहिँ के भनेको छ कन्भर्ट हुने गर्छ केमा चाहिँ कन्भर्ट हुने गर्छ भन्दा इथानोलमा चाहिँ यो चाहिँ के भनेको छ कन्भर्ट हुने गर्छ यो चाहिँ के भनेको छ इथानोलमा चाहिँ कन्भर्ट हुने गर्छ
जुन चाहिँ यो चाहिँ के भनेको छ इथानोलमा चाहिँ इथानोलमा चाहिँ के भनेको छ कन्भर्ट हुने गर्छ जुन चाहिँ यो चाहिँ के भनेको छ इथानोलमा चाहिँ कन्भर्ट हुने गर्छ यो चाहिँ के भनेको छ इथानोलमा चाहिँ कन्भर्ट हुने गर्छ र जुनमा चाहिँ हामीले यसमा चाहिँ तिनवटा यो ग्लुकोज र फ्रुक्टोज रहेको छ यो ग्लुकोज र फ्रुक्टोज रहेको छ ग्लुकोज र फ्रुक्टोजले चाहिँ हामी यसमा चाहिँ जाइमस भन्ने एउटा हामी के भन्छौँ इन्जाइम क्याटलिस्ट राख्ने गर्छौँ र त्यो इन्जाइम क्याटलिस्ट राखेपछि यसबाट के भन्ने गर्छ भन्दाखेरि इथानोल बनाउन सक्छौँ सजिलो रूपमा चाहिँ अल्कोहल चाहिँ बनाउन सक्छौँ इथानोल चाहिँ हाम्रो अल्कोहल रहेको छ त्यस कारणले अब चाहिँ हामी यसलाई चाहिँ हामी चाहिँ ग्लुकोज सी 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 एस 12 ओसिस रहेको छ यसको नाम चाहिँ के रहेको छ यसलाई चाहिँ हामी ग्लुकोज पनि भन्ने गर्छौँ अन्त फ्रुक्टोज पनि भन्ने गर्छौँ ग्लुकोज ग्लुकोज अथवा के रहेको छ फ्रुक्टोज रहेको छ ग्लुकोज अथवा यसको फ्रुक्टो ग्लुकोज अथवा फ्रुक्टोज रहेको छ यसमा चाहिँ हामी के को के इन्जाइम के यसमा चाहिँ के युज गर्ने गर्छौँ कुन इन्जाइम युज गर्ने गर्छौँ जाइमस इन्जाइम चाहिँ युज गर्ने गर्छौँ यसमा चाहिँ हामी जाइमस युज गर्ने गर्छौँ जाइमस युज गर्छ यसबाट के भन्ने गर्छ भनेर सी टू एस फाइभ ओएच भन्ने गर्छ र अर्को साइड प्रोडक्ट रूपमा चाहिँ कार्बन डाइअक्साइड भन्ने गर्छ यसको नाम चाहिँ हाम्रो के रहेको छ यसको नाम चाहिँ हाम्रो इथानोल रहेको छ यसरी चाहिँ हामी के गर्न सक्छौँ सजिलो रूपमा चाहिँ हामी अल्कोहल बनाउन सक्छौँ यसरी चाहिँ हामी इथानोल बनाउँदै गर्छौँ यसरी चाहिँ हामी के हुन्छ सजिलो रूपमा चाहिँ हामी प्रिपेयर गर्न सक्छौँ यसरी चाहिँ हामी के गर्न सक्छौँ सजिलो रूपमा चाहिँ प्रिपेयर गर्न सक्छौँ र जुनमा चाहिँ यो चाहिँ के हुने गर्छ भने जुन एउटा यो फर्मेन्टेसन प्रोसेस रहेको छ जुन यस्तो खालको जुन एउटा फर्मेन्टेसन प्रोसेस रहेको छ यो फर्मेन्टेसन प्रोसेस चाहिँ कम्प्लिट हुनको लागि चाहिँ कति दिन लाग्ने गर्छ 5 दिन लाग्ने गर्छ कि अबाउट लगभग चाहिँ 5 डेज लाग्ने गर्छ कि 5 दिन लाग्छ यति धेरै लामो टाइम लाग्ने गर्छ कि यति धेरै समय लाग्नेछ त्यस कारणले यो चाहिँ कति लाग्दो रहेछ यो चाहिँ 5 दिन लाग्दो रहेछ त्यस कारणले यसरी चाहिँ हामी यसरी चाहिँ यो चाहिँ 5 दिनको यो जुन एउटा यस्तो खालको जुन एउटा फर्मेन्टेसन प्रोसेस रहेको छ यो फर्मेन्टेसन प्रोसेस चाहिँ कति दिन लाग्दो रहेछ 5 दिन लाग्दो रहेछ र जुनमा चाहिँ हाम्रो के भइरहेको छ भने जुन एउटा यो फर्मेन्टेटेड लिक्विड रहेको छ यो चाहिँ के हुन्छ लिक्विडमा रहेको हुन्छ यो इथानोल चाहिँ र यस्तो खालको जुन एउटा फर्मेन्टेड लिक्विड रहेको छ जुन चाहिँ केमा चाहिँ कन्टेन्ट गरेको छ अबाउट यसमा चाहिँ कति कन्टेन्ट गरेको छ इथानोल चाहिँ कति यो जुन एउटा यस्तो खालको जुन एउटा फर्मेन्टेड हुन्छ यस्तो खालको जुन एउटा फर्मेन्टेड लिक्विडमा चाहिँ कति कन्टेन्ट गरेको हुन्छ अथवा यसमा चाहिँ इथानोल चाहिँ कति कन्टेन्ट गरेको हुन्छ भन्दा यसमा चाहिँ हाम्रो 8%देखि चाहिँ कति पर्सेन्ट 10% जति इथानोल चाहिँ यसमा चाहिँ के हुन्छ कन्टेन्ट गरेको हुन्छ त्यसैले नै हामी भन्ने गर्छौँ यसलाई चाहिँ हामी के भन्ने गर्छौँ ओट वास भन्ने गर्छौँ ओडब्लुएस एसएस भन्ने गर्छौँ यसलाई चाहिँ हामी र यसमा चाहिँ हाम्रो अब यस्तो खालको जुन एउटा फर्मेन्टेसन रहेछ यो चाहिँ कति दिन लाग्दो रहेछ 5-5 दिन लाग्दो रहेछ र जुन चाहिँ यस्तो खालको जुन एउटा यो फर्मेन्टेड के भनेको छ लिक्विडमा हुने गर्छ यो चाहिँ फर्मेन्टेड यस्तो खालको जुन एउटा फर्मेन्टेड लिक्विड हुन्छ यो चाहिँ लिक्विडमै हुन्छ यो फर्मेन्टेड चाहिँ र जुन चाहिँ जुनमा चाहिँ के भनेको छ हिज जुनमा चाहिँ यसमा चाहिँ कन्टेन्ट गरेको हुन्छ यसमा चाहिँ इथानोल चाहिँ कति कन्टेन्ट गरेको हुन्छ भन्दा इथानोल चाहिँ अबाउट लभ चाहिँ यसमा चाहिँ कति कन्टेन्ट गर्ने गर्छ कन्टेन्ट्स यसमा चाहिँ कन्टेन्ट गर्ने गर्छ कि यसमा चाहिँ कति कन्टेन्ट गर्ने गर्छ कन्टेन्ट्स अबाउट कन्टेन्ट्स अबाउट कति रहेछ 8%देखि कति रहेछ 10% चाहिँ यसमा चाहिँ के गर्छ 10% इथानोल चाहिँ यसमा चाहिँ के गरेको हुन्छ इथानोल चाहिँ यसमा चाहिँ के गरेको हुन्छ कन्टेन्ट गरेको हुन्छ यसमा चाहिँ 8%देखि कति हुन्छ 10% इथानोल चाहिँ यसमा चाहिँ के गरेको हुन्छ कन्टेन्ट गरेको हुन्छ यसैले नै हामी के भन्ने गर्छौँ भन्दा यसलाई चाहिँ इज कल यसैले हामी के भन्ने गर्छौँ यसलाई हामी भन्ने गर्छौँ ओट ओडब्लुएस भन्ने गर्छ यसलाई चाहिँ ओट वास भन्ने गर्छौँ यसरी चाहिँ हामी यसलाई चाहिँ कहिले क्या छुट्ने डिफाइन द ओडब्लुएस भन्न सक्छौँ त्यस कारणले गर्दा यसलाई चाहिँ भन्ने गर्छौँ कि यसलाई चाहिँ कसरी डिफाइन गर्ने गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ यस्तो खालको जुन एउटा लिक्विड हुन्छ नि यो लिक्विड रहेको हुन्छ जुनमा चाहिँ के भनेको छ अबाउट 8%देखि 10% जति यसमा इथानोल चाहिँ कन्टेन्ट गरेको हुन्छ भने त्यसलाई चाहिँ हामी के भनेको छ ओट वास भन्ने गर्छौँ यसलाई चाहिँ ओरवास भन्ने गर्छौँ र यसमा चाहिँ के भन्ने गर्छौँ भन्दा यसमा चाहिँ हाम्रो जुन एउटा यसमा चाहिँ कमर्सियल इथानोल अथवा यसमा रेक्टिफायर स्प्राइड स्प्रिट हुने गर्छ रेक्टिफायर के भनेको छ रेक्टिफायर स्प्रिट हुने गर्छ त्यसमा चाहिँ 95.6% चाहिँ हुने गर्छ जुन चाहिँ यो चाहिँ केबाट चाहिँ प्राप्त गर्न सक्छौँ भन्दा जुन एउटा यो फर्मेन्टेटेड लिक्विड रहेको छ यो फर्मेन्टेटेड लिक्विडले चाहिँ हामी के गर्ने गर्छौँ त्यसको फ्र्याक्सनल डिस्टिलेसनबाट के गर्न सक्छौँ प्राप्त गर्न सक्छौँ र यसमा चाहिँ के हुने गर्छ भने डिहाइड्रेसन विथ द के भन्छ क्विक ल्याम्प रहेको छ क्विक ल्याम्पसँग चाहिँ त्यसलाई चाहिँ त्यसमा चाहिँ डिहाइड्रेसन हुने गर्छ र डिहाइड्रेसन भएपछि डिहाइड्रेसन हुने गर्छ त्यसको त्यो चाहिँ के भनेको छ सोडियम अथवा चाहिँ क्याल्सियमसँग चाहिँ डिस्लिङ गरेपछि त्यसबाट के भन्ने गर्छ डिस्लिङ भएपछि त्यसले चाहिँ के दिने गर्छ 99% 8% चाहिँ इथानोल दिने गर्छ यसरी चाहिँ आज हामी
यसरी चाहिँ हामी यसको चाहिँ ए नम्बरको चाहिँ हामी इथानोल फ्रम द सुगरबाट हामी के हुन्छ इथानोल चाहिँ सजिलो रूपमा चाहिँ प्रिपेयर गरेका छौँ, सजिलो रूपमा चाहिँ हामी के गरेका छौँ प्रिपेयर गरेका छौँ, सजिलो रूपमा चाहिँ प्रिपेयर गरेका छौँ र यसरी चाहिँ हामी सजिलो रूपमा चाहिँ के गरेका छौँ प्रिपेयर गरेका छौँ, यसरी चाहिँ सजिलो रूपमा प्रिपेयर गरेका छौँ। नेक्स्टमा चाहिँ हामी इथानोल फ्रम द स्टार्चबाट चाहिँ हामी स्टार्ट गर्ने गर्छौँ, जुन एउटा स्टार्चबाट चाहिँ कसरी इथानोल बनाउन सक्छौँ अब त्यसको बारेमा चाहिँ डिफाइन गर्ने गर्छ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट पनि रहेको छ, यो चाहिँ धेरै पटक एमसिक्यू अथवा गिभ रिजन अथवा यसलाई चाहिँ यसमा चाहिँ लङ क्वेसन आउँछ दिन सक्छ, त्यस कारणले यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ, यसरी चाहिँ हामी डिफाइन गर्छौँ। अब नेक्स्टमा चाहिँ हामी इथानोल फ्रम द स्टार्चबाट स्टडी गर्ने गर्छौँ, आजलाई हामी यति नै गरौँ।